त्यो धेरै चाहिँ यो खाना पुरै पुरा गर्नुभन्दा पनि समयलाई हेर्नुपर्छ भनेर मान्यता छ। आजको कार्यक्रमका अध्यक्ष कमल दिनेश चन्द्रदेव बडाज्यू, सर्वोच्च अदालतका मान्य न्यायाधीश गिरीशचन्द्र लगायत मञ्चमा उपस्थित र यहाँ सहभागी सम्पूर्ण बुद्धिजीवी साथीहरू, अब म हतारमा छु, तपाईँलाई थाहा छ, यसै पनि हतार छ। त्यसमा पनि आज पार्टीको स्थायी कमिटीको बैठक छ र यस्तो बेलामा जो टाइम कम छ भने अरू कुरा पछि गर्नुपर्छ। म त के मेरो मान्यता आजसम्म रहेको छ भने अरू औपचारिक कार्यक्रम पछि पढ्न चाहने मान्छे खास प्रमुख व्यवस्थालाई छिटो र यस्तो हुने गर्दछ। म अन्तर्राष्ट्रिय सेमिनारमा जाँदाखेरि देखेको छु, चिफ गेस्ट बिचमा आउँछन् भने बिचको सबै कार्यक्रम रोकिएको रहेछ। ठ्याक्क स्टेजमा सिधै पुग्छन्, मन पनि बस्दैन र त्यहाँबाट यहाँ आउँदासम्म नै त्यो जोरसके भइसकेको हुन्छ। फलाना फलाना आउँदै हुनुहुन्छ भनेर आयो, स्टेजमा बोल्यो अनि हात हल्लायो, बिदा भयो। हामीले पनि त्यति फास्ट काम गर्ने तरिका अप्नाउनु गर्नुपर्छ। जति स्लो बोल्दै हुनुहुन्छ त्यति मलाई बोल्दै थियो, अति स्लो बोल्नु भएको, फास्ट बोलेर चट्टा गाडी बढाएर 5 मिनट ज्यादा बोलिन्थ्यो होला भनेर लागिरहेको थियो। 3 बजे हाम्रो बैठक छ। 3 बजे बैठक भएपछि त बोल्नलाई समय त घट्दै जाने भयो। मैले हाम्रो डक्टर दिनेश चन्द्रलाई भनेको थिएँ, देवकोटा मलाई भनेको थिएँ, खोइ 5 मिनटमा तपाईँले सक्नुहुन्छ लाग्दैन। मेरो आजसम्मको अनुभव के छ भन्दाखेरि 1 मिनट बोल्छु भन्छ 15 मिनट बोलिदिन्छ, 2 शब्द बोल्छु भन्छ आधी घन्टा बोल्छ। यो नेपालीहरूको बानी। यदि भनेर मैले सबै चिजमा पुरै परिवर्तन गरौँ। अहिले इन्टरनेसनल प्र्याक्टिस के छ त्यसलाई अवलम्बन गरौँ, विषय केन्द्रित गरौँ। राजा तपाईँले जुन विषय राख्नु भएको छ यो अहिलेको चल्दो विषय हो। सिङ्गो देश आन्दोलित छ, तरङ्गित छ। संविधानमाथि धावा बोलिएको छ, गैर संवैधानिक कदम चालिएको छ र यो चाल्ने अरू कोही होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीजी, जो प्रधानमन्त्रीको पदमा अहिले पनि विराजमान हुनुहुन्छ। उहाँ पूर्ण प्रधानमन्त्री हो कि काम चलाउ हो, त्यो तपाईँले विश्लेषण गर्नुहोला। प्रतिष्ठा विघटन भइसकेपछि प्रधानमन्त्री पद रहँदैन भने मैले बुझेको छु, फुल फ्लेजेड त्यसलाई काम चलाउ भनिन्छ। त्यसो हुनाले कि त प्रतिष्ठा विघटन भएको छैन मान्नु पर्यो, हामी त विघटन भएको छैन नै मान्दछौँ, तर विघटन भएको छ मान्नेहरूले प्रधानमन्त्री भन्ने होइन, काम चलाउ प्रधानमन्त्री भन्ने हो। हामी त अविश्वासको प्रस्तावका साथ हटाउँदै भएको हुनाले काम चलाउ मात्रै होइन, खुट्टा उचालेर बाहिर निस्कन तयार प्रधानमन्त्री भन्न सक्दछ। खालि त्यहाँ बिदा हुनुहोस्, अर्को त्यो ठाउँमा हासिल हुन्छ। यो सुन्ने बित्तिकै हेर्नुभयो पदको निम्ति कति हानाथार गरेको भन्नु होला। हामीलाई चाहिएको छैन। प्रत्येक सभाले जसलाई रोज्छ उसैले उही भन्छ प्रधानमन्त्री। जसलाई संसदले विश्वास गर्छ, प्रत्येक सभाले विश्वास गर्छ, त्यही भन्छ प्रधानमन्त्री। उहाँले विश्वास गुमाइसक्नु भएको छ। जुन पार्टीमा निर्वाचन भएको त्यसको बहुमत प्रत्येक सभाका सदस्यले उहाँमाथि अविश्वास व्यक्त गरिसकेका छन् र संसदको सचिवालयमा त्यस सम्बन्धी प्रस्ताव दर्ता पनि भइसकेको छ। जुन पार्टीबाट उहाँ दलको नेताहरू जिन्नुभएको छ त्यो पार्टीका 440 सदस्यहरूमध्ये बाँकी रहेका 334 को 72% भन्दा बढी सङ्ख्याले उहाँलाई पार्टीबाट कारवाही गरेर अध्यक्ष पदबाट हटाइसकेको छ, दलको नेताबाट उहाँलाई हटाइसकेको छ, संसदीय दलले हटाइसकेको छ र संसदीय दलको नेताबाट उहाँ अब हटिसक्नु भएको छ। त्यसो हुनाले कुनै पनि पदमा उहाँले हुनुहुन्न। प्रधानमन्त्रीको रूपमा अहिले रहिरहेको स्थिति हो, त्यो बेग्लै कुरा हो र अध्यक्ष उहाँ हुनुहुन्न, यो बुझ्नु जरुरी छ। अब म धेरै विषयमा धेरै काम गर्नु गइरहेको छ, किनभने कानुनविदहरू यहाँ 1 से 1 हुनुहुन्छ। किनभने कोटादेखि लिएर देशसम्म र अरू बुद्धिजीवी साथीहरूदेखि लिएर विज्ञहरूसम्म यहाँ हुनुहुन्छ र हामी हाम्रो सानोमा संविधान छ,
नेपालको संविधान तपाईँ हाम्रो ठाउँमा छ नेपालको संविधानमा त्यो धारा जुन धाराको उहाँले कोट गर्नुभएको छ केपी ओलीजीले त्यो धारा र उपधारा हामीले हेर्ने हो भने त्यसको व्याख्या भोलि सर्वोच्च अदालतले गर्ने नै छ र हामीलाई विश्वास पनि छ कि संविधानको मर्यादाको रक्षा गर्नका लागि र संविधान निर्माताहरूले जुन उद्देश्य राखेर जुन भाव राखेर प्रावधानहरूको व्यवस्था गरेका छन् त्यसलाई समेत ध्यानमा राखेर केपी ओली प्रधानमन्त्रीको कदम असंवैधानिक हो भनेर त्यस रूपमा नै फैसला आउला भनेर हामी आशावादी भएर बसेका छौँ। न्यायोचित फैसला हुनेछ भन्ने हामीलाई अझै पनि विश्वास पनि छ। अब जहाँसम्म तपाईँहरूलाई थाहा छ प्रधानमन्त्रीका रूपमा रहेका केपी ओलीजीले एउटै कुरा दोहोऱ्याइरहनु भएको छ, मलाई काम गर्न दिइएन, मेरो हात खुट्टा बाँध्न खोजियो, मैले फुक्का ढङ्गले काम गर्न पाइनँ, अझै पनि फुक्का भएन। अहिलेसम्म त मैमत्त हुनुहुन्छ भने योभन्दा पनि बढी छोडिदिएको भए कति मैमत्त हुनुहुन्थ्यो होला कल्पना गर्नुहोस् न। उहाँलाई पुगेन, मनथरी काम गर्दाखेरि पनि पुगेन, जथाभावी निर्णय गर्दाखेरि पनि पुगेन, एकलौटी निर्णय गर्दाखेरि पनि पुगेन र सारा पावरको कन्सन्ट्रेसन आफ्नो हातमा लिँदाखेरि पनि पुगेन, सत्ताको दुरुपयोग गर्दा पनि पुगेन। सारा मुलुकमा सरकारको कामप्रति आलोचना हुँदा र त्यसबाट पनि उहाँले किन भयो आलोचना त्यसबारेमा फर्केर हेर्न चाहनु भएन र अझै पुगेन भन्नुहुन्छ। उहाँले हाम्रो परिपाटीलाई जुन परिपाटी हामी लोकतान्त्रिक परिपाटी भन्ने गर्दछ, लोकतन्त्रका मूल्य र मान्यतामा आधारित त्यो परिपाटी र लोकतन्त्रको परिपाटीलाई स्थापित गर्ने सन्दर्भमा नै हामीले धेरैहरूको अपनत्व हो, स्वामित्व महसुस होस् भन्ने धारणा राख्दछौँ। त्यो अपनत्व केमा? निर्णय प्रक्रियामा। निर्णय प्रक्रियामा अपनत्व भयो भने अनि त्यसको कार्यान्वयनमा पनि उसको भूमिका हुन्छ, जिम्मेवारी बोधको भावना हुन्छ, सबैले दायित्व बोक्नुपर्ने हुन्छ, कोही पनि उम्किन सक्दैन। तर जताभावीलाई नियुक्ति गर्नुभयो भने किन जिम्मा लिने, किन जिम्मा लिने प्रश्न त्यो उठ्छ। तपाईँले बदमासी गर्ने, अरूले तपाईँलाई गर्नुपर्ने, ठिक हो भन्नुपर्ने, किन गर्नु? तपाईँ मापदण्डलाई भिज्दै जाने, योग्यता क्षमतालाई अब मूल्याङ्कन गर्दै जाने, आफ्नो यसम्यानहरू मात्रै खोज्दै हिँड्ने, त्यो पदको निम्ति अयोग्यहरूको छनौट गर्दै हिँड्ने, अनि अरू तपाईँको सामु दास हुन्, पन्जा छाप लगाउँदै आएका मान्छे हुन्, तपाईँका आठपहरिया हुन्। हामी केपी ओलीका आठपहरिया होइनौँ, त्यो बुझ्नुभयो। त्यसो हुनाले उहाँको चाहिँ नि हामी जथाभावीको निर्णयमा आँखा चिम्लेर समर्थन गर्ने। अब हामीले के उठाएका हौँ भन्दाखेरि पार्टीमा छलफल गरौँ, सबै विषयहरू, नीतिगत विषयहरूमा छलफल गरौँ, मापदण्डका विषयहरूमा छलफल गरौँ, विधिका विषयमा छलफल गरौँ, कार्यान्वयनको तरिकाको बारेमा छलफल गरौँ। राज्यका हामी प्रत्येक कुराहरूमा हात हाल्ने कुरा गरिरहेका होइनौँ। हामीले दुईटा कुरामा जोड लगाएका हौँ, नीतिगत विषयहरूमा, राष्ट्रिय सरकारका विषयहरूमा, जन सरकारका विषयहरूमा, सुशासनका विषयहरूमा, सरकारको प्रभावकारिताको विषयमा, जनविश्वास आर्जनका गर्नका लागि चाल्नुपर्ने कदमहरूका विषयमा छलफल गर्नु पर्यो। यो हाम्रो अपराध भनेको छलफलको माग गर्नु। उहाँको कुरामा खस हजुर भनेर हामीले नभन्नु नै हाम्रो अपराध र त्यसैको त्यो अपराधको दण्ड अहिले कम्युनिस्ट आन्दोलनले भोग्नु परिरहेको छ, लोकतान्त्रिक आन्दोलनले भोग्नु परिरहेको छ, परिवर्तनको अभियानले भोग्नु परिरहेको छ। उहाँको तानाशाही तरिकामाथि सिङ्गो मुलुक पिर्सिएको छ र त्यो पिर्सिएका मानिसहरूले ऐया आथु पनि गर्न पाउँदैन।
अहिले आफू गरेर किन गरिस् भन्दै उल्टै त्यो पुलिसको यातना कति भोग्नुपर्छ तपाईँले, जति कुट्यो चुपचाप सहनु गर्ने, अझै कराइस् भने अझै लागिएको आउँछ, अझै कराइस् अझै डन्डा बर्साउँछ, उसले यातना दिन्छ, अरूले चिच्याउनु पर्ने। यस्तो किसिमको फासिस्ट तरिका, निरङ्कुश तरिका अवलम्बन गरेको हुनाले हामी निस्सासिएका र निस्सासिसकेपछि आवाज उठाएका र आवाज उठाइसकेपछि त्यो आवाज अरूको भावनासँग लिएर खायो र सबै पीडितहरूको एउटै आवाज बन्यो। समस्या उहाँको चिन्तन प्रणालीमा, उहाँको कार्यशैलीमा, उहाँको दृष्टिकोणमा, उहाँको वर व्यवहारमा समस्या देखियो र त्यसबाट खालि पार्टीभित्रका मानिस मात्रै होइन, प्रतिपक्षी पार्टीहरू पनि पीडित भए। प्रतिपक्षी पार्टीहरूको पनि मान मर्दन गर्नुभयो भने त्यत्रो महत्त्वपूर्ण जिम्मेवार पदमा बसेको प्रधानमन्त्रीले प्रधानमन्त्री पदको गरिमा राख्न सक्नु भएन। पार्टीको अध्यक्षको पदमा बसेको व्यक्तिले सिङ्गो पार्टीको गार्जियनको भूमिका निर्वाह गर्न सक्नु भएन। हृदयको उदारता विशालता देखा परेन, संकीर्ण सोच राख्नुभयो, सानो गुटको दायरामा आफूलाई सीमित राख्नुभयो। आफ्नो आशेपासेहरू, प्रशंसकहरू, आँखा चिम्लेर समर्थन गर्ने दासहरू, त्यही झुन्ड मण्डलीलाई भजन मण्डलीलाई उहाँले विश्वासमा लिनुभयो। अरूलाई आँखा लगाउन सबै खालका तरिकाहरू। यस अर्थमा त्यो पाटोको पनि मैले चर्चा गर्न खोजेको छु, तर म त्यो विषयमा धेरै लामो जान चाहन्न। यो किन भनेको भन्दाखेरि मलाई काम गर्न दिएनन् पार्टीभित्र, मलाई अँठ्याउन खोजे, न्याक्न खोजे भन्ने उहाँको भनाइ छ। हामी केही न्याकेको के को न्याक्न सक्नु। उहाँ त उत्तानो चित पऱ्यो भने पनि खुट्टा उचालेर अझै म कहाँ, मेरो खुट्टा त माथि रहेछ भन्ने खालको मान्छे। हारे पनि, अल्पमतमा परे पनि, बहुमत गुमाए पनि कहाँ हुन्थ्यो र मैले त 556 को पुगेको संख्या भन्दिने मान्छे। अनि हिँड्दा हिँड्दै 556 अर्कोको त पक्षमा त धेरै गयो भनेपछि त्यसलाई 1179 पुर्याइदिने मान्छे रातारात सुतिरहेकै बेलामा एउटा फोन गरेर 1179। त्यसपछि हुँदा हुँदा त अहिले म सुन्दैछु 1501 भइसक्यो। आजको अपडेट छैन, त्यो 2501 पनि भन्न सक्छ। भोलिको अपडेट 5000 पुग्न बेर छैन। के हो दिन्छ उहाँले? पार्टी विधानले अनुमति दिन्छ, तर पार्टीको विधान पल्टाएर हेर्नुहोस्। पार्टीको विधानमा प्रष्ट के लेखिएको छ भने पार्टी केन्द्रीय कमिटीको संख्या 441 हुनेछ र त्यो केन्द्रीय कमिटीको संख्या चेन्ज गर्नु पर्यो भने विधान संशोधन गर्नुपर्छ। विधान संशोधन गर्नका लागि 2/3 बहुमतको आवश्यकता पर्छ। कम्तीमा पनि बहुमत छैन। 441 को बहुमत भनेको 222 हो। 441 मध्ये केहीको निधन भएको होला, केही राजनीतिक नियुक्तिमा जानु भएको होला, राजदूत हुनुभएको होला। ती सबै गर्दाखेरि र 4 जना पछि पार्टी एकताको क्रममा थपिएको संख्या 4 जोड्दाखेरि अहिले 434 भनिएको छ। 434 छ भने यसको आदि कति हुन्छ? 218 हुन्छ। उहाँसँग कति छ? 108। जम्मा जम्मी तानतुन गर्दाखेरि जम्मा जम्मी संख्या 108 पनि हो कि होइन, त्यो पनि कागजमा कृत्य सही हो कि भन्ने हेर्नुपर्ने आवश्यकता छ। जबकि हामीसँग हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाएको संख्या 295 छ र समर्थन गर्नेहरूको संख्या 315 ले त भनिसक्नु भएको छ। त्यो 72% भन्दा बढी छ। 72% भन्दा बढी भनेको बहुमत हो कि 25% को सेरोफेरोमा भएको चाहिँ बहुमत हो? त्यो नेपाली हिसाब किताब के हुन्छ? अंग्रेजीमा मेजोरिटी केलाई भनिन्छ, नेपालीमा बहुमत केलाई भनिन्छ? पार्टीको विधानको 60 धाराले के भन्छ? 59 पहिलेको र पछि छापेको किताबको 60 धाराले के भन्छ भने बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ।
उहाँ मान्नुहुन्न मेरो निर्णय पार्टीको निर्णय हुन्छ भन्नुहुन्छ। किन? म अध्यक्ष। के हो अध्यक्ष प्रणाली भनेको? पार्टीको विधानमा के लेखेको छ भने कि व्यक्ति संगठनको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ। प्रश्न रूपमा हाम्रो विधानको व्यवस्था भइसकेपछि व्यक्ति जोसुकै जुनसुकै पद ओहदामा पुगेको भए तापनि ऊ संगठनको मातहतमा बस्नुपर्छ। र सानो संख्या छ भने अल्पमत बहुमतको मातहतमा हुन्छ। जतिसुकै तितो पिरो भए पनि त्यसलाई सहन तयार हुनुपर्छ र त्यही सिस्टम आजसम्म बस्दै आएको छ, त्यही परम्परा बस्दै आएको छ। त्यही भित्रहरू विवाद हुन्छ, त्यसको निम्ति अनुशासन आयोगको प्रबन्ध छ, त्यहाँ उजुरी दिन सकिन्छ, पार्टीको बैठकमा कुरा उठाउन पाइन्छ। केन्द्रीय कमिटीमा बाडपार लागेन भने धैर्यताका साथ कुर्ने र महाधिवेशनको मञ्चको प्रयोग गरेर आफ्नो कुरा राख्न सकिन्छ। महाधिवेशनमा सुनवाई भएन भने अन्याय ठानिएको छ भने त्यो पनि सहेर बस्नुपर्छ। यो धैर्यता चाहिन्छ। अनुशासनमा बस्ने मानिसहरू अनुशासनमा बस्नेछ। राज्यको संविधानको हकमा त्यही कुरा लागू हुन्छ। हामीलाई लागिरहेको हुनसक्छ कि हामीले जायज कुरा गरेका छौँ, तर कानुन बमोजिम त्यो दण्डनीय हुन्छ भने दण्ड पाइसकेपछि त्यसको निम्ति अदालतमा गइन्छ। अदालतको फैसला मान्नु पर्दछ। तल्लो अदालतको कुरामा फैसला विश्वास भएन भने त्योभन्दा माथिल्लो अदालतमा गइन्छ। अन्तिम फैसलासम्म जान सकिने अवस्था हुन्छ। त्यसमा पनि सबभन्दा ठुलो कुरो भनेको जन अदालत हो। पछि जनताको अदालतले पनि फैसला गर्ला, त्यसको निम्ति पनि स्वाभाविक रूपमा हुनेछ। तर संवैधानिक कु गरेको बेलामा चुनावको कुनै अर्थ हुँदैन र कसैले भ्रम पाले हुन्छ कि चुनाव वैशाखमा हुन्छ होला भनेर। वैशाखमा चुनाव गर्ने केपी ओलीजीको कुनै उद्देश्य नै छैन, चाहना पनि छैन। सारा पत्ता साफ हुने अवस्था देखिँदैछ उहाँको। जुन जिल्लामा जानुहोस् कहीँ पनि उहाँको बहुमत छैन। जुनसुकै ठाउँमा जानुहोस् जिल्ला कमिटीको संख्या हेर्नुहुन्छ भने, प्रदेश कमिटीको संख्या हेर्नुहुन्छ भने, जुनसुकै ठाउँमा जानुहोस् त्यस ठाउँमा अत्यधिक ठुलो बहुमत उहाँको विपक्षमा छ। कहाँ हुन्छ उहाँ? पार्टीको स्थायी कमिटीमा? तपाईँले आज बिहान वामदेव गौतमको एपीमा हो कि केमा भन्नु, उहाँले सिधै भन्नुभएको छ यो सिङ्गै चिजहरूको निम्ति 99% यदि कसैले गल्ती गरेको छ भने केपी ओली हो। 99% उहाँले ठोक्नुभयो भनेपछि केपी ओली नै सम्पूर्ण कुराको जिम्मेवार हो। हामीले पनि जिम्मा लिनुपर्छ। किन जिम्मा लिनुपर्छ भने मैले पनि जिम्मा लिनुपर्छ। किन लिनुपर्छ भने गणतन्त्र विरोधी मान्छेलाई मैले 2063 सालमा उप प्रधानमन्त्री बनाइदिएँ। मलाई सबैले भन्छ किन बनाउनु? गणतन्त्र विरोधी मान्छेलाई गणतन्त्र आइसकेपछि उप प्रधानमन्त्री बनाइदिने तपाईँले गल्ती भएन तपाईँबाट? पक्कै भएको के गर्नु? गरियो सुध्रिन्छ नि? जहिले पनि कचकच गर्ने के पनि दिनुहुन्न भने मन्त्री नै बनाउनु न भनेर लाखा दिएर दिएको। पछि जब नौ महाधिवेशनको मुखमा चाहिँ युवा सङ्घको अध्यक्ष उहाँकै मान्छेलाई मैले समर्थन गरिदिएँ, त आफ्नै निम्ति घाँडो हुनु पुग्यो। गल्ती त भयो भन्दाखेरि कतिसम्म लसिलो वामदेवले मलाई आरोप लगाउनु भएको छ। त्यो बेलामा यो केपी सुधिरदैन यसलाई घटाउनु भन्दाखेरि अहिले नगरौँ न, हतार नगरौँ न, पकाउँ न, मिलाउँ न, अझै कोही सोच्छ हो भनेको। प्रचण्ड गर्नुसँग सहमति भयो। प्रधानमन्त्रीको आलो पालो त्यो भइसकेपछि होइन अब त दिने भनिसकेको बेलामा अनि अस्थिरता आउँछ कि जहिले हट्ने हो हट्नु होला, तर पब्लिकले त्यस्तो बोल्नु हुँदैन भन्दै केपी ओली 5 वर्षले प्रधानमन्त्री भन्ने मान्छे। केपी ओली 5 वर्षसम्मको प्रधानमन्त्री हो भन्ने मान्छे मै हो। तर उहाँले त्यो कुनै चिजहरूको पनि पोजिटिभ पक्षलाई देख्नु भएन, सकारात्मक ढङ्गले कहिले पनि सोच्नु भएन। किन उहाँलाई कुनै मान्छेप्रतिको कुनै रिस उठ्यो भने उहाँ दागा हुन्छ, बदलाको भावना छ उहाँमा। हृदयको विशालता छ, बदलाको भावना रचने मान्छे। त्यस्तो किसिमको व्यक्ति जो
बदलाको भावनाबाट चल्छ। त्यो कम्युनिस्ट हुन सक्छ, त्यो लोकतान्त्रिक हुन सक्छ, त्यो लोकतान्त्रिक चरित्रको मान्छे ठान्न सकिन्छ। उहाँमा त्यो छँदै छैन। उहाँ असहिष्णु स्वभावको मान्छे, बदलाको भावनाबाट चल्ने मानिस हो। तर पनि थेगियो। 15 वर्षको पार्टीको महासचिव हुँदाखेरि कति जिउ थिलो भयो होला उहाँको मार्ग परेर। तैपनि अय्या आथु केही नभनिकन म चुपचाप मनले राखेर हुन्छ। किनभने भन्दाखेरि जति नेतृत्वको ठाउँमा बस्ने मान्छेले उसले सहन सक्नुपर्छ, सहिष्णुता चाहिन्छ, सुधार्ने कोसिस गर्नुपर्छ, अन्तिम समयसम्म प्रयास गर्नुपर्छ। गरिएको जब पार्टी उहाँले 3 वर्षको एकताबद्ध भइसकेपछिको पार्टीलाई 3 वर्ष त थिलो बनाउनु भयो, कागजमा सीमित गरिदिनु भयो, मृत्यु तुल्य बनाइदिनु भयो, गतिहीन बनाइदिनु भयो, एकता प्रक्रियालाई बिचैमा तुहाउनु भयो, अघि बढ्नै दिनु भयो। नदिने कारण के हो भन्दाखेरि उहाँले खोजेको मान्छेलाई राख्न खोज्ने। तर उहाँको निम्ति तारो को थियो भन्दाखेरि चुनावको बेलामा माधव नेपालको पक्षमा जो गए ती सबै व्यक्ति तारो भए, नाम पनि सुन्न चाहे। अहिले त्यो तारो भएका मध्ये केहीलाई उहाँले त्यो सडक छाप होइन, धुलो छाप। सडक त कमसेकम एउटा हुन्छ नि, यहाँ त धुलोको कण हुन्छ। उहाँले 441 जनाको केन्द्रीय कमिटीलाई सडक छाप केन्द्रीय कमिटी भन्ने गर्नुभयो। तर अहिले बनाएको उहाँको त्यो 1501 भनेको त्यो धुलो छाप, उहाँको गुट, धुलो छाप गुट, मदन भण्डारी फाउन्डेसनको नाममा खोलिएको त्यो गुट हो। त्यो कम्युनिस्ट पार्टी होइन, त्यो कम्युनिस्ट पार्टी होइन। कम्युनिस्ट पार्टीको कुनै गुण चरित्र केही पनि छैन। न सिद्धान्तप्रतिको निष्ठा छ, न त्याग तपस्या बलिदानको भावना छ, न कम्युनिस्ट संस्कार छ, न लोकतान्त्रिक मूल्य मान्यताप्रतिको प्रतिबद्धता छ। त्यस्तो त्यो कम्युनिस्ट पार्टी हुनै सक्दैन। उहाँलाई कम्युनिस्ट पार्टीसित उहाँको कुनै साइनो सम्बन्ध पनि छैन। उहाँ कुन दिन कम्युनिस्ट पार्टी घाँडो भयो भनेर घोषणा गर्न दिएछ। त्यो पार्टीको बाटो निस्केपछि यता उहाँले चालेको कदम असंवैधानिक, संविधानको प्रावधान फर्काएर हेर्ने हो भने उहाँ वास्तवमा कस्तो प्रधानमन्त्री। उहाँ धारा 76 को 1 अन्तर्गत यसको व्याख्या उहाँले गर्नु लामो गर्दै यति हुन्छ। धारा 76 अन्तर्गतको 1 अन्तर्गतको भवन कसैले 2 पनि भन्ने गरेका छन्। किनभने 1 अन्तर्गत भनेको सम्पूर्ण बहुमत प्राप्त गर्नु भन्ने गरिन्छ। त्यतिखेरसम्म 2टा पार्टीको एकता भएको थिएन भनेर त्यसलाई अर्को धारा 2 धारा 2 भन्ने गरिएको पाइन्छ। जे भए पनि 1 र 2 अन्तर्गत र धारा 76 को धारा 1, 2 अन्तर्गत प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार यो संविधानले दिएको छैन। कुन प्रधानमन्त्रीलाई दिएको छ त? किनभने कुनै अवस्थामा चुनाव हुँदाखेरि कुनै पनि पार्टीको बहुमत भएन भने त्यसपछिको अर्को धारा आकर्षित हुन्छ। के हुन्छ भने 2 वा 2 भन्दा बढी दलहरू मिलेर समर्थन गरिएको व्यक्ति प्रधानमन्त्री बन्न सक्छ। तर 2 वा 2 दलको बीचमा सहमति नै हुन सकेन। कहिलेकाहीँ के हुन्छ भने कोही कसैको विरुद्ध मान्थे। तपाईँले भारतको राज्यहरूको चुनावमा देख्नुहुन्छ कहिलेकाहीँ 1 सदस्य भएको व्यक्ति मुख्यमन्त्री भइदिएको हुन्छ, एउटै मात्रै। अनि 40-40वटा सिट ल्याएकोहरूले पाउँदैन। त्यो 1 लिएर गर्दा 140 पुर्याउनु पर्ने भएको हुनाले अनि उसले 1लाई दिन्छ, नभए अर्कोतिर गएर अर्कोतिर मिल्छ कि भनेर डर हुन्छ। त्यस हुनाले त्यसमा अर्को प्रावधान के छ भने 2 वा 2 भन्दा बढी दल मिलेर चाहिँ बनाएको व्यक्ति प्रधानमन्त्री चयन गर्न सकिएन, त्यसले पनि चयन गर्न सकेन भने त्यस्तो अवस्थामा यस्तो व्यक्तिको खोजी हुन्छ भने सबैभन्दा ठुलो दल संसदमा जुन छ त्यसलाई प्रधानमन्त्री बनाउने जिम्मा दिइन्छ। तर उसले पनि प्रधानमन्त्री चाहिँ बनाउन सक्ने अवस्था, समर्थन प्राप्त गर्न सक्ने अवस्था भएन भने त्यस्तो अवस्थामा त्यस्तो व्यक्तिको खोजी गरिन्छ जुन व्यक्तिले बहुमतहरूको समर्थन प्राप्त गर्न सकोस्। तर त्यस्तो पनि व्यक्ति फेला परेन, प्रधानमन्त्री हुनै सकेन, चुन्नै सकेन, प्रधानमन्त्रीको बारेमा सहमति हुन सकेन भने अनि प्रतिनिधि सभा विघटन हुन्छ। वा कुनै व्यक्तिको बारेमा चयन गरियो
उसले 1 महिनाभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने, प्राप्त गर्न सक्ने अवस्था बनेन भने त्यस्तो प्रधानमन्त्रीले प्रतिनिधिसभाको विघटन गर्न पाउनेछ। र यो संविधानमा राजनीतिक स्थायित्वको बारेमा गम्भीर छलफल भएको थियो संविधान बनाउँदाखेरि, र विगतको समयको त्रुटिलाई सच्याउनका लागि त्यतिखेर व्यापक छलफल भएर तपाईले 2टा भिडियो भाइरल भएको सुन्नुहुन्छ। 3टै भिडियो, एउटा भिडियो सुभाष चन्द्र नेमाङजीको, अर्को भिडियो भनेको अग्नि खरेलको, र तेस्रो स्वयं केपी शर्मा ओलीजी। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने छैनन्, त्यो स्वेच्छाचारी ढङ्गले विघटन गर्ने अधिकारले खोसिएको छ। स्थायित्वको निम्ति त्यो व्यवस्था गरिएको छ। र त्यो त्यही बेलामा 72 सालको कार्तिक महिनामा बोलेको कुरा हो, लेखिएको समाचार प्रकाशित भएको कुरा हो। यदि संविधान सभाको रेकर्डलाई गएर हेर्ने हो भने त्यो रेकर्डमा पाइने कुरा पनि हो। अब यस्तो अवस्थाभित्र जुन हिसाबले चाहिँ त्यो व्यवस्था गरियो, त्यही व्यवस्थालाई बल पुर्याउनलाई के गरियो भने कि 2 वर्षसम्म त्यस्तो प्रधानमन्त्री नियुक्त भएको प्रधानमन्त्रीका विरुद्धमा कसैले पनि अविश्वासको प्रस्ताव दर्ता गर्न पाउने छैन। फुल फ्लेजेड रूपमा 2 वर्ष काम गर्न पाउनु भनेर त्यो प्रावधान राखिएको छ। अनि 2 वर्षसम्म पनि यदि काम गरिसकेर पनि चित्तबुझ्दो काम भएन भने वर्षमा एकचोटि भन्दा बढी अविश्वासको प्रस्ताव दर्ता गर्न पाइँदैन भने अर्को पनि हुन्छ। त्यो राजनीतिक स्थायित्वको निम्ति गरिएको व्यवस्था हो। अनि यहाँ के लेखिएको छ सिफारिसमा, विघटन गर्ने सिफारिसमा कि धारा 85 र 76 को 7 अन्तर्गत विघटन गर्ने कामहरू गर्दाखेरि तथा अन्तर्राष्ट्रिय अभ्यासहरू, किन यहाँ बल पुगेन अनि अन्तर्राष्ट्रिय अभ्यास हो भनेर लेखिएको छ। अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ? अन्तर्राष्ट्रिय अभ्यास भनेको ब्रिटेनको अभ्यास, किनभने संसदीय व्यवस्थाको जननी भनेको ब्रिटेनमा भनिन्छ। त्यो संसद ब्रिटेनमा के लेखियो भन्दाखेरि 5 वर्षसम्म कुनै पनि प्रधानमन्त्रीले प्रतिनिधिसभा विघटन गर्न कुनै पनि अवस्थामा हुँदैन। त्यसले फेरि पनि खोज्नुपर्छ, फेरि पनि खोज्नुपर्छ, फेरि पनि प्रधानमन्त्रीको रूपमा ल्याउनै पर्छ, विघटन गर्न पाइने भनेपछि अन्तर्राष्ट्रिय अभ्यास त छ। श्रीलङ्कामा त्यो विघटन गर्दाखेरि सर्वोच्च अदालतले त्यसलाई उल्टाइदिएको होइन। त्यसो हुनाले यी सबै अनुभवहरूको प्रकाशमा यो कदम असंवैधानिक छ। नेपाल सङ्घको संविधानको भावनाको अक्षर, भावना र मर्मको विपरीत छ। र यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो, यो लोकतन्त्रको बलमाथि प्रहार गरिएको हो, यो राजनीतिक स्थायित्वमाथिको प्रहार हो, देशलाई अराजकताको ढुङ्ग्रोमा पुर्याउने कुत्सित उद्देश्य हो, चुनाव गराउने होइन, देशलाई सङ्कटतर्फ धकेलिएको। यस्तो बेलामा यो कदम चालिएको छ जतिखेर प्रतिगामी तत्त्वहरू सडकमा सर्वलाइरहेका छन्। सङ्घीयताका विरुद्धमा, धर्मनिरपेक्षताका विरुद्धमा, गणतन्त्रका विरुद्धमा आवाज उठिरहेका छन्। यस्तो बेलामा यो पार्टीहरूको बीचमा अन्तर्पार्टी विवाद आएर सडकमा छुल्लो पारेर अनि पार्टीलाई तहस नहस पारेर आन्दोलन सिद्ध्याउनका लागि चालिएको कदम निन्दनीय छ। र त्यसो हुनाले हामीले यसको घोर प्रश्न पनि गरेका छौँ। र कदमलाई हामीले निरङ्कुश कदमको रूपमा भनेका छौँ, अधिनायकवादी कदमको रूपमा भनेका छौँ। सडकमा हामी उत्रिएका छौँ, आन्दोलनको मैदानमा हामी हिँडेका छौँ। र आन्दोलन ज्वार भाटा सृष्टि गर्नुपर्ने भएको हुनाले तपाईँहरूले पनि यो जुन भेटघाट, यो अन्तर्क्रियाको माध्यमबाट एउटा माहौल बनाउने र त्यसपछि सडकमा बेग्लै किसिमको आन्दोलनको तरङ्ग पैदा गर्ने यी सबै कुरामा तपाईँहरू अगाडि बढ्न अवश्य पनि तत्पर हुनुहुन्छ भन्ने मैले ठानेको छु। त्यसो हुनाले यस बारेमा अरू बाँकी कुरा पछि वक्ताहरूले बोल्नुहुनेछ। एउटा अर्को पक्ष भन्छु, पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, यो अरू कतै छैन। उता छ भने केपीको फाउन्डेसन गुट र यता छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। र केपी ओली उपाध्यक्ष हुनुहुन्न, अहिलेसम्म पार्टीको सदस्य त हुनुहुन्छ, तर उहाँको रवैया हेर्दाखेरि उहाँले पार्टी अनुशासनको उल्लङ्घन गर्दै जानुभएको छ। गुटगत क्रियाकलाप बढाएकै हुनुहुन्छ, पार्टीमाथि घात गरेकै हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँले अझै अनेक अनुशासनको उल्लङ्घन गर्नुभएको हुनाले
उहाँमाथि थप अब कारवाही गर्नुपर्ने अवस्था बनिरहेको छ। र त्यस सन्दर्भमा आजको स्थायी कमिटीको बैठकले अवश्य पनि गम्भीर छलफल गर्नेछ। यी सबै कारणले गर्दाखेरि धेरै मानिसहरूको मनमा आशंका भएको छ, क्या यो दुईटै पार्टी मिल्छन् कि क्या फेरि भित्रभित्र हबरबिङ त भइरहेको छैन कि? किन वामदेव कमरेडले लाग्नु भएको छ, मिलाउँछु केपीलाई सुधार्छु, केपीलाई चाहिँ ठिक बाटोमा ल्याउँछु भनेर ठान्नुभएको छ। कमल प्रचण्डले त मिलाउन खोज्दै भन्नुहुन्थ्यो, तेल घस्दा पनि त्यो कुकुरको पुच्छ भागो सोझो हुँदै भएन। अब वामदेवले बालुवा पेलेर तेल निकाल्न खोज्दै हुनुहुन्छ। केही निक्लिनु छैन। केपी ओली सुध्रिनु होला यो जुनीमा भन्ने लाग्दैन, अर्को जुनीमा के होला भन्न सकिँदैन। त्यसो हुनाले उहाँले सुधार्न सकिन्छ भने कसैलाई लागेको छ भने त्यो भ्रम मात्रै हो, भ्रम नराखे हुन्छ। किन उहाँ लचिलो हुने मानिस होइन, आत्मालोचनाको प्रवृत्ति छैन, पछाडि फर्केर हेर्ने बानी छैन, उहाँमा अहङ्कार छ। संसारको सबै ज्ञान उहाँसँग छ र उहाँ एउटा दम्भी मान्छे हो, घमण्डी मान्छे हो, अहङ्कारी मान्छे हो। यस्तो व्यक्तिमा लोकतान्त्रिक गुण चरित्र केही पनि छैन। आज सारा नागरिक समाजहरू सडकमा उत्रिएका छन्, अरू राजनीतिक दलहरू सडक मैदानमा उत्रिएका छन्। आम जनताहरू केपी ओलीको सबै कुराहरू सरकारी काम क्लापदेखि लिएर सबै व्यवहार वाक्क दिक्क भइसकेका छन्। उहाँले जनताको समस्यासँग कोही चासो छैन। यी सबै कुराहरूले गर्दाखेरि उहाँ एउटा हाम्रो देशको लोकतन्त्रको विकासमा बाधक बन्नुभएको छ, राजनीतिक प्रगतिमा उहाँ अवरोध बन्नुभएको छ। उहाँ रहेसम्म यो देश सङ्कटबाटै गुज्रिरहन्छ। उहाँलाई बरु आनन्दका साथ विश्राम गरेर बस्नका लागि बरु हामी उहाँलाई भनौँ, वामदेव कमरेडले भन्नुहोस्, आनन्दले विश्राम गरेर बस्दाखेरि राम्रो हुन्छ। अब उहाँको बोझ यो देशले बोक्न सक्दैन, उहाँको यो सबै चिजले सहेर बस्न सक्ने अवस्था बन्दैन। त्यसो हुनाले पार्टी नेपालको पार्टी नेकपा यहाँ छ, जहाँ हामी छौँ, त्यसको नेतृत्व मैले र कमल प्रचण्डले गरेका छौँ। भ्रम पैदा गरिएको छ कि माधव नेपाल प्रचण्डमा विलिन भए। हिजो कमल प्रचण्डले प्रश्न पार्नुभयो कि हाम्रो पार्टीमा अहिले हामी दुईटैको हैसियत बराबर छ र आलो पालो हामीले अध्यक्षता गर्ने कुरा गरेका छौँ। र यसको सुरुवात हामीले स्थायी कमिटीको बैठकबाट गरिसकेका छौँ र स्थायी कमिटीको एउटा बैठकको अध्यक्षता मैले गर्ने, अर्को बैठकको अध्यक्षता उहाँले गर्ने। अस्तिसम्म त्यसको अध्यक्षता मैले गरेका थिएँ, मेरो नाम 1 नम्बरमा, उहाँको नाम 2 नम्बरमा थियो। आजको बैठकको अध्यक्षता उहाँले गर्नुहुन्छ, उहाँको नाम 1 नम्बरमा हुन्छ, मेरो 2 नम्बरमा हुन्छ। त्यसपछि अर्को बैठकमा मैले गर्छु, मेरो नाम 1 नम्बरमा हुन्छ, उहाँको नाम 2 नम्बरमा हुन्छ। इमानदारिताका साथ सहमतिको पालना गर्ने उदाहरणले पेश गरिरहेका छ। जुन कुरा केपी ओलीबाट भएन त्यो कुरा प्रचण्डले व्यवहारमा देखाउनु भएको छ। त्यस हुनाले केपी राम्रो कि प्रचण्ड राम्रो, दुईटाको तुलना गर्नुहोस्। त्यसरी प्रचण्ड इज फार बेटर देन केपी ओली। यो त क्लियर हुनुहोस्, तपाईँहरूको मनमा पनि होला कता खै कमरेड कता के हो, पछि धोका पाइने हो। कुनै धोका पाइने वाला छैन, किन मैले नचिनेको अचानक प्रकट भएको कमल प्रचण्ड त होइन। लगभग 4 दशकदेखि व्यवहार गरेको व्यक्ति, पञ्चायत विरोधी आन्दोलनमा सँगसँगै हामी अगाडि बढेका र पञ्चायत विरोधी सङ्घर्षमा मात्रै होइन, गणतन्त्रको आन्दोलनमा पनि, शान्ति प्रक्रियाको अभियानमा पनि यी सबै अगाडि बढेका हो। सँगसँगै पनि बढेका हौँ, कहिलेकाहीँ पोठे जोरी पनि खेलेका हौँ, पोठे जोरी खेल्दा फेरि अङ्कमाल पनि गरेका हौँ, अगाडि पनि बढेका। यही मात्रै राजनीतिमा त यस्तै भइरहन्छ। अहिले हाम्रो विचार मिलेको छ, अहिले हाम्रो सोच मिलेको छ, अहिले हाम्रो चिन्तन मिलेको छ। पार्टी बनाउने हो, लोकतान्त्रिक मूल्य र मान्यता मन गरेको क्रान्तिकारी पार्टी बनाउने हो, राम्रो आचरणमा अघि बढ्ने कार्यकर्ता आधारित पार्टी बनाउने हो। त्यसो हुनाले त्यो पार्टी निर्माणको सवालदेखि लिएर परिवर्तनको एजेन्डासम्म यी सबै कुराहरूमा हाम्रो चाहिँ सोचहरू मिलेको छ र एउटा गति दिउँ पार्टीले पार्टीको रूपमा होइन, गतिशील पार्टीको रूपमा, एउटा जुझारु पार्टीको रूपमा, परिवर्तनको संवाहक पार्टीको रूपमा अघि बढाएर लिएर जाउँ। यस कुरामा हाम्रो कुरा मिलेको छ। त्यसो हुनाले अहिले जनताको बहुदलीय जनवादको गफ आफैले छोडेको त्यो गफ उठाएर
अनि त्यसपछि कार्यकर्तालाई भ्रमित पार्ने जुन कोसिस भइरहेछ त्यो तपाईँ राम्ररी बुझ्नुपर्छ। किनभने जब छोड्ने मान्छे उहाँ नै हो केपी ओली। समाजवाद उन्मुख जनताको जनवादमा पुर्याउने मान्छे र हस्ताक्षर गर्ने मान्छे उहाँ नै हो। र अहिलेको निम्ति 21औं शताब्दीको जनवाद होस् या जनताको बौद्धिक जनवाद, यो दुईटैको सम्मिश्रणको आधारमा अहिलेको हकमा हामीले समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ। त्यसो हुनाले त्यसको मूल मर्महरू जनताको बौद्धिक जनवाद होस् या जनवाद, त्यसको मूल मर्म भनेको लोकतान्त्रिकरणको मर्म हो। लोकतान्त्रिक विधिको पालना गर्ने छन्। हामी अधिकारवादको बाटोमा जाँदैनौँ, विधिको मान्यतालाई कुल्चिँदैनौँ, लोकतान्त्रिक संस्कारलाई बिर्सिँदैनौँ। त्यस आधारमा अगाडि बढ्ने भएको हुनाले त्यही मान्यताका साथ हामी अगाडि बढ्छौँ। पार्टी यहीँ छ र सूर्य चिन्ह पनि अन्त कतै जाँदैन, त्यो यहीँ रहन्छ। त्यस हुनाले सूर्य चिन्ह कता जान्छ भएर त्यस बारेमा भ्रमित हुनुपर्ने केही छैन। बाटो पर्खेर बस्नुपर्ने कुनै आवश्यकता छैन। त्यताको त्यो अहिले आज मैले मसँग कुरा गर्दै हुनुहुन्थ्यो, बझाङका कमरेडहरू, बझाङमा 53 जना केन्द्रीय कमिटीको सदस्य बनाएका रहेछ। बाटामा कोही फेला पर्यो कि केन्द्रीय सदस्य, अनि 200 जना अखिलको केन्द्रीय सदस्य बनाएका रहेछ। एउटा जिल्लामा कतिवटा वार्ड हुन्छ सोच्नुहोस्, कतिवटा टोल हुन्छ होला, त्यो पनि हिसाब गर्नुहोस् न। त्योभन्दा बढी सङ्ख्यामा यो के हो भने त्यो पार्टीको कथित पार्टीको पतनको द्योतक मात्रै हो। त्यसो हुनाले त्यसको पतन निश्चित छ, हाम्रो जित निश्चित छ, हाम्रो विजय निश्चित छ। र यो महान अभियान अहिले संविधान बचाउने र लोकतन्त्रको रक्षा गर्ने, महान गणतन्त्रको रक्षा गर्ने, सङ्घीयताको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने अनि धर्मनिरपेक्षताको रक्षा गर्ने महान अभियानमा हामी सबै हातेमालो गर्दै अगाडि बढाउँ। र यस सन्दर्भमा हाम्रो सबैसँग कुराकानी भएको छ, सहमतिका साथ अघि बढ्ने बारेमा छलफल चलिरहेको छ। त्यस हुनाले कसैले फैलाइएको भ्रममा नपरिकन अगाडि बढ्न आह्वान गर्दै गराएँ। यही टोल्नु छ।